18 मा यु इन्भेस्टेड अ रुपीज 1,50,000 इन म्युचुअल फन्ड द्याट चार्ज 5% लोड फी। तपाईँले आफूसित भएको 1,50,000 चाहिँ म्युचुअल फन्डमा लगानी गर्दै हुनुहुन्छ अरे यो म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने तपाईँको लोड फी चाहिँ कति पर्सेन्ट छ अरे 5%। तपाईँलाई लोड फी मात्रै भन्छ भने हामीले दुई प्रकारको लोड फीको कुरा गरेका छौँ। एउटा फ्रन्ट इन लोड फी र अर्को ब्याक इन लोड फी। यो चाहिँ फ्रन्ट इन लोड फी हो ल। लोड फी मात्रै भनेको फ्रन्ट इन लोड फी। फ्रन्ट इन लोड फीले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँको यो पर्चेस भ्यालुलाई घटाउँछ अथवा पर्चेस प्राइसलाई बढाउँछ भनेर भन्दा पनि भयो। तपाईँले अब 1 लाख तपाईँसित 1,50,000 लगानी गर्नको लागि जम्मा पैसा छ भने तपाईँले 1,50,000 लगानी गर्न सक्नुहुन्न। किन? तपाईँको 5% तपाईँले के तिर्नुपर्छ? ट्रान्जेक्सन कस्ट अथवा लोड फी तिर्नुपर्छ। लोड फी चाहिँ तपाईँ कस्तो हुन्छ भने तपाईँले एकपटक तिर्नुपर्छ ल। किन्दाखेरि एकपटक तिर्ने यो लोड फी भनेको चाहिँ एकपटक तिरिन्छ। त्यस पछाडि फेरि वर्षैपछि तिरिराख्नु पर्दैन। अदर फी चार्ज बाइ द फन्ड टोटल रुपिज 1.2%। अब अरू पनि अन्य खर्चहरू पनि रहेछ। यो म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने अन्य खर्च चाहिँ 1.2% पर एनम भनेको छ। सम्झिनु, यो भनेको एनुअल कस्ट हो। अदर एक्सपेन्सेस भनेको छ नि, अदर फी चार्ज भनेको छ नि, यो भनेको पर एनम भनेको प्रत्येक वर्ष तिर्नुपर्छ। यो म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने 5% लोड फी एकपटक तिर्नु पर्यो। लोड फी भनेको एकपटक तिर्नुहुन्छ। लोड फी तपाईँले के गर्नुहुन्छ? वान्स एकचोटि तिर्नुहुन्छ। अदर फी एनुअल वार्षिक रूपमा तिर्नुहुन्छ। इग्नोरिङ अदर कस्ट ड्युरिङ द 5 इयर्स। अब तपाईँले यो म्युचुअल फन्डमा 5 वर्षको लागि लगानी गर्नुभयो अरे what would the fund have to produce to equal the value of your initial investment would have earned in a saving account paying 6% interest। अब हामीलाई क्वेसनले चाहिँ के भन्नु भने यदि तपाईँले यो म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ, कस्तो म्युचुअल फन्डमा लगानी गर्दै हुनुहुन्छ? लोड फी पनि छ, अर्को एनुअल एक्सपेन्सेस पनि भएको म्युचुअल फन्डमा लगानी गर्दै हुनुहुन्छ। यो म्युचुअल फन्डबाट तपाईँले कति पर्सेन्ट आम्दानी गर्नु पर्यो, कति पर्सेन्ट रिटर्न कमाउनु पर्यो, यो म्युचुअल फन्डको रिटर्न कति हुनु पर्यो ताकि त्यसको रिटर्न चाहिँ केसँग बराबरी होस् भनेको छ। यहाँनिर यो पैसा तपाईँले ब्याङ्कमा लगेर राख्नुभयो भने ब्याङ्कले 6% ब्याज दिन्छ अरे। त्यो ब्याङ्कको रिटर्नसँग बराबरी बनाउनको लागि ब्याङ्कको रिटर्न र यो म्युचुअल फन्डको रिटर्न बराबरी हुनको लागि चाहिँ तपाईँको म्युचुअल फन्डको रिटर्न कति हुनुपर्छ भनेर सोधेको छ क्या। म्युचुअल फन्डको एचपिआर रिटर्न सोधेको छ। त्यसै गिभन लेखौँ सुरुमा इन्भेस्टमेन्ट एमाउन्ट इज इक्वल्स टु यसलाई पिबी। हामीले लगानी गर्दा आजको दिनमा लगानी गर्ने हो, यसलाई पिबी लेखिदिउँ। हामीसित लगानी गर्नको लागि 1,50,000 छ। म्युचुअल फन्डमा लगानी गर्छौँ भने लोड फी कति छ? लोड फी इज इक्वल्स टु 5%। अदर एनुअल एक्सपेन्सेस कति छ? 1.2%। इन्भेस्टमेन्ट पिरियड कति समयको लागि लगानी गर्दै हुनुहुन्छ? 5 वर्षको लागि लगानी गर्दै हुनुहुन्छ। अब अर्को के दिएको छ हामीलाई भन्दा इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट। इन्ट्रेस्ट अन सेभिङ एकाउन्ट इज इक्वल्स टु 6% दिएको छ। यदि यो पैसा तपाईँले ब्याङ्कमा लगेर राख्नुहुन्छ भने 6% ब्याज पाउनुहुन्छ अरे। अब हामीलाई कन्डिसन दिएको इन्फर्मेसन यो थियो। कन्डिसन दिएको के छ भन्दाखेरि वाट एनुअल रिटर्न वुड यु हेभ टु प्रड्युस। अब तपाईँले कति रिटर्न कमाउनु पर्छ? केबाट? म्युचुअल फन्डबाट कति रिटर्न कमाउनु पर्छ ताकि produce to equal with the value of your initial investment would have earned in 5 years earned in saving account paying 6% interest। तपाईले सेभिङ एकाउन्टमा जति पैसा कमाउनुहुन्छ त्यो पैसा त्यति बराबर चाहिँ म्युचुअल फन्डबाट कमाउनको लागि चाहिँ तपाईले म्युचुअल फन्डबाट कति पर्सेन्ट कमाउनु पर्छ भनेर सोधेको छ क्या। रिटर्न फ्रम म्युचुअल फन्ड, रिटर्न फ्रम म्युचुअल फन्ड। यसलाई एचपिआर भन्दा पनि भयो, यसलाई आर भन्दा पनि भयो, जे भन्दा पनि हुन्छ। इज इक्वल्स टु आर यो निकाल्नु पर्नेछ। कन्डिसन चाहिँ के छ भन्दाखेरि केसँग बराबरी हुनु पर्यो? ब्याङ्कमा राख्नु भयो भने यो 1,50,000 ब्याङ्कमा 5 वर्षको लागि राख्नु भयो भने त्योसँग बराबरी गर्नु पर्नेछ। त्यसो भए
सुरुमा हामीले यो पैसा बैंकमा 5 वर्षको लागि राख्ने हो भने त्यसको फ्युचर भ्यालु चाहिँ कति हुन्छ त्यो निकालौँ ल। फ्युचर भ्यालु इफ द फन्ड इज इन्भेस्टेड इन सेभिङ एकाउन्ट। अब हाम्रो फ्युचर भ्यालुको फर्मुला के छ, पीबी 1 प्लस आई को पावर एन। पीबी भनेको हामीसित बैंकमा राख्नको लागि पैसा कति छ, लगानी गर्नको लागि 1,50,000। 1 प्लस यदि यो पैसा बैंकमा राख्यो भने हाम्रो ब्याज कति पाइन्छ, 0.06%। एन भनेको कति, 5 वर्ष। यसलाई क्याल्कुलेसन गर्नु त कति आउँछ, 1,50,000 1.06 को पावर 5 इन्टु 1,50,000 2 लाख कति आयो, 733.8 रुपीज। 2,0733.8। यदि पैसा हामीले यो पैसा 1,50,000 चाहिँ बैंकमा राख्ने हो भने हामीले 5 वर्षमा हाम्रो यो 1,50,000 कति हुने रहेछ, 2,07,33.8 हुने रहेछ। हामीलाई क्वेसनले चाहिँ के सोधेको छ भने, सोधेको चाहिँ के हो भन्दाखेरि अब हो म्युचुअल फन्डबाट कति कमाउनु पर्यो ताकि हाम्रो म्युचुअल फन्डको रिटर्न र के को रिटर्न बराबरी होस्, यो बैंकमा राखेको पैसाको रिटर्न बराबरी होस्। त्यसो हामीलाई दिएको कन्डिसन चाहिँ के छ भन्दाखेरि फ्युचर भ्यालु अफ डिपोजिट इज इक्वल्स टु फ्युचर भ्यालु अफ म्युचुअल फन्ड। त्यसो फ्युचर भ्यालु अफ डिपोजिट कति हुने रहेछ 5 वर्षमा, 733.8 हुने रहेछ। फ्युचर भ्यालु अफ म्युचुअल फन्डको फ्युचर भ्यालु लोड फी सहितको म्युचुअल फन्डको फ्युचर भ्यालु निकाल्ने हामीले फर्मुला के लेखेका छौँ, त्यसको फर्मुला हामीले के लेखेका छौँ भन्दाखेरि पीबी 1 माइनस लोड फी अनि अर्को 1 प्लस एसपीआर माइनस एनुअल चार्ज को पावर एन। अब म्युचुअल फन्डको फ्युचर भ्यालु र बैंक डिपोजिटको फ्युचर भ्यालु बराबरी हुनु पर्यो। यो बराबरी हुनको लागि चाहिँ म्युचुअल फन्डको रिटर्न चाहिँ एचपीआर चाहिँ कति हुनुपर्छ भनेर क्वेसनले सोधेको थियो। हो यही इक्वेसनलाई सल्भ गर्दै हामी एचपीआर को भ्यालु निकाल्छौँ। 33.8 इज इक्वल्स टु पीबी भनेको 1,50,000 1 माइनस लोड फी भनेको 5% 0.05 इन्टु 1 प्लस एचपीआर को भ्यालु हामीलाई थाहा छैन, एचपीआर को ठाउँमा एचपीआर लेखौँ। अब तपाईको एनुअल चार्ज वार्षिक चार्ज कति छ, 1.2% छ। यो भनेको 0.012 को पावर एन भनेको 5 और 2,07,33.8 इज इक्वल्स टु 1,50,000 इन्टु 0.95 गर्नु, 1,50,000 गर्दा 1,42,500 अब 1 माइनस 0.012 यो घटाउँदा कति हुन्छ, योबाट त यो घटाउन पाइयो। त्यसो भए 1 माइनस 0.012 गर्दाखेरि कति हुन्छ, 0.988। त्यसो भए हामीले यहाँ कति लेख्न पाइयो भन्दा 0.988 प्लस एचपीआर को पावर 5 और ये यता आउँदा डिवाइड हुन्छ 2,07,33.8 डिवाइडेड बाई 1,42,500 इज इक्वल्स टू 0.988 प्लस एचपीआर को पावर 5 और अब 2,07,33.8 डिवाइडेड बाई 1,42,500 1.4086 इज इक्वल्स टू 0.988 प्लस एचपीआर को पावर 5। हामीलाई एचपीआर चाहिएको छ
अथवा एचपिआर लाई आरै मात्रै लेख्दा पनि हुन्छ, म्युचुअल फन्डको रिटर्न सम्झिँदा पनि भयो। यो पावर एच इज इक्वल्स टु भन्दा यता आउँदा के हुन्छ भन्दाखेरि 1.4086 को पावर, यसलाई 1 बाई पावर त पावरमै आउँछ तर डिभाइडको फर्ममा आउँछ, इज इक्वल्स टु 0.988 प्लस एचपिआर हुन्छ। अब यसको पावर 1 डिवाइडेड बाई 5 गर्दा कति आउँछ 1.0709 1.0709 इज इक्वल्स टु 0.988 प्लस एचपिआर। त्यसबाट डाइरेक्ट हामीले अब एचपिआर त यहाँबाट बुझिहाल्नुहुन्छ, माइनस गर्ने हो। एचपिआर इज इक्वल्स टु अब माइनस, यसलाई यता ल्याउँदा माइनस हुन्छ, 0.988 गर्दाखेरि 8.29%। 8.29%। त्यसो भए यो म्युचुअल फन्डले बैंकै जति रिटर्न कमाउनको लागि अथवा बैंकै जति भ्यालु 5 वर्ष पछाडि बैंकमा पैसा राख्दा जति हुन्थ्यो, म्युचुअल फन्डको पनि भ्यालु त्यति नै हुनको लागि म्युचुअल फन्डको एचपिआर हाम्रो कति हुनुपर्ने रहेछ, म्युचुअल फन्डको रिटर्न भनेको 8.29% हुनुपर्दो रहेछ। यसलाई मैले डाइरेक्ट पर्सेन्टमा लेखेँ ल, यो पर्सेन्टमा आउँदैन, इन्टु 100 गरेर पर्सेन्टमा लानुपर्छ। जुन तपाईलाई यो क्वेशन नम्बर 18 मा सोधेको छ। यस्तै क्वेशन तपाईले इन्भेस्टमेन्टमा पनि भेट्नुहुन्छ। यो क्वेशन नम्बर 19 त होबाउ तपाईको इन्भेस्टमेन्टकै क्वेशन छ, लगभग यही नै क्वेशन छ। सोध्नु छ भने केही सोध्नु छ भने सोध्नु, हैन भने 19 मा लाग्यौं हामी। ल 19 मा पनि यस्तै छ, हामीले दुईटा म्युचुअल फन्डको कुरा गरेको छ। ल क्वेशन नम्बर 19 मा छ, हामीसित लगानी गर्नको लागि दुईटा म्युचुअल फन्ड रहेछ। Assume that an investor is trying to decide the between investing in a no lot fund M with front in load fund N। म्युचुअल फन्डमा लगानी गर्नको लागि एउटा लगानीकर्तालाई दुईटा अल्टरनेटिभ रहेछ, दुईटा म्युचुअल फन्ड रहेछ। एउटा M भन्ने म्युचुअल फन्ड रहेछ, अर्को N भन्ने म्युचुअल फन्ड रहेछ, दुईटा म्युचुअल फन्ड छ। यो M भन्ने म्युचुअल फन्ड चाहिँ के रहेछ भन्दाखेरि, यो M भन्ने म्युचुअल फन्डमा लगानी गर्छ भने उसले फ्रन्ट इन लोड फी तिर्दैन। फ्रन्ट इन लोड फी भनेको उसले किन्दाखेरि एडिसनल खर्च बियर गर्नु पर्दैन, जतिको म्युचुअल फन्ड त्यतिमै किन्न पायो। तर उसले वार्षिक चाहिँ एनुअल चार्ज वार्षिक कति तिर्नुपर्छ, 1% तिर्नुपर्छ अरे। 1% उसले के तिर्नुपर्छ, एनुअल चार्ज, एनुअल खर्च तिर्नुपर्छ। वर्षै पछि जति वर्ष म्युचुअल फन्ड होल्ड गर्छ उसले त्यति वर्ष नै उसले एनुअल चार्ज तिर्नु पर्यो। अब अर्को अल्टरनेटिभ छ उसित लगानी गर्नको लागि अर्को विकल्प पनि के छ भन्दाखेरि फन्ड एन छ, म्युचुअल फन्ड एन पनि छ। यदि उसले म्युचुअल फन्ड एन मा लगानी गर्छ भने उसले एकैचोटि फ्रन्ट इन लोड फी 3% तिर्नुपर्छ क्या। उसले म्युचुअल फन्ड किन्दै 3% एकचोटि एकमुष्ट 3% खर्च तिर्नु पर्यो। वार्षिक उसले तिर्नु परेन। एउटामा लोड फी छ, एउटामा लोड फी छैन, एउटामा एनुअल चार्ज छ, एउटामा एनुअल चार्ज छैन। यो गिभन छ, क्वेशनले दिएकै छ। हामीले के भनेर बुझेका छौं भन्दाखेरि एनुअल चार्जले एचपिआर लाई घटाउँछ भने तपाईको फ्रन्ट इन लोड फीले के घटाउँछ, तपाईको प्रेजेन्ट भ्यालुलाई घटाउँछ। एनुअल चार्जले एचपिआर लाई घटाउँछ, फ्रन्ट इन लोड फीले तपाईको प्रेजेन्ट भ्यालुलाई घटाउँछ। अघिकै फर्मुलामा हेर्नु नि, माथि एचपिआर निकालेको फर्मुलामा यहाँनिर तपाईको एनुअल फी पनि थियो। यो क्वेशन नम्बर 18 मा लोड फी पनि थियो 5%, एनुअल फी पनि 1.2% थियो। यहाँनिर हामीले फर्मुलामा लेख्दाखेरि हेर्नु त, यो तपाईको एनुअल फी लोड फीले पर्चेस प्राइसलाई पर्चेस भ्यालुलाई घटाइदिएको थियो, तपाईको प्रेजेन्ट भ्यालुलाई घटाइदिएको थियो। पीबी सँग यहाँ घटाएको थियो, 1 माइनस लोड फी गरेको थियो। अब एनुअल चार्जले चाहिँ केलाई घटाइदिन्छ भनेको थियो, एचपिआर लाई घटाइदिन्छ भनेको थियो। एनुअल चार्ज के सित घटाएको छ, एचपिआर सित घटाएको छ, यति बुझ्नु न। अनि लोड फी भनेको तपाईले एक पटक तिर्नुपर्छ, किन्दाखेरि तिर्नुपर्छ, सुरुमा तिर्नुपर्छ, एक पटक तिर्नुपर्छ। एनुअल चार्ज भनेको तपाईले प्रत्येक वर्ष तिर्नुपर्छ। एनुअल चार्जले तपाईको एचपिआर लाई घटाउँदो रहेछ अनि लोड फीले तपाईको प्रेजेन्ट भ्यालुलाई घटाउँदो रहेछ भनेर सम्झिनु। अब हामीलाई निकाल्नु पर्ने छ, एन इन्भेस्टर थिंक्स दैट द रिस्क एन्ड अदर क्यारेक्टरिस्टिक्स अफ द बोथ फन्ड्स आर इक्वल। अरु सबै कुराहरु
सेम छ अरे एन्ड इच अफ द फन्ड विल प्रोभाइड एनुअल एचपिआर अफ 10%। दुईटै फन्डको एचपिआर कति दियो? 10% दियो। बिफोर कन्सिडरिङ द लोड फी एन्ड एनुअल चार्ज, यसमा चाहिँ अब लोड फी र एनुअल चार्ज एडजस्ट गरिएको छैन। एज्युम दैट द इन्भेस्टर हेज 25,000 टु इन्भेस्ट इन आइदर फन्ड। लगानीकर्तासित चाहिँ लगानी गर्नको लागि कति छ? 25,000 छ। वाट इज द एन्टिसिपेटेड रुपिज भ्यालु अफ इच इन्भेस्टमेन्ट आफ्टर 5 इयर होल्डिङ पिरियड एजुमिङ एनुअल कम्पाउन्डिङ। अब हामीले 5 वर्ष पछाडि यो दुईटै म्युचुअल फन्डको फ्युचर भ्यालु कति हुन्छ निकाल्नु पर्दैछ एनुअल कम्पाउन्डिङ युज गरेर। भनेको फाइनान्सले तपाईको जहिले पनि एनुअल कम्पाउन्डिङलाई आधार मान्छ। एनुअल कम्पाउन्डिङ भनेको तपाईको 1 वर्ष पछाडि ब्याजले पनि ब्याज कमाउँदै जान्छ भनेको हो। त्यसो भए 19 नम्बरमा एकदमै सिम्पल क्वेसन छ, छोटो क्वेसन छ ल। गिवन के थियो भन्दाखेरि यो माथिको बक्समा अरु कुरो गिवन छँदैछ। एचपिआर दुईटै म्युचुअल फन्डको एचपिआर भनेको तपाईको 10% छ। इन्भेस्टमेन्ट अमाउन्ट लगानी गर्नको लागि कति छ? 2,50,000 छ। सरी 25,000 छ। अब तपाईको होल्डिङ पिरियड अथवा इन्भेस्टमेन्ट पिरियड लेख्दा पनि हुन्छ। इन्भेस्टमेन्ट पिरियड n इज इक्वल टु 5 इयर्स। अब हामीलाई व्हाट इज द एन्टिसिपेटेड रुपिज भ्यालु? रुपिज भ्यालु सोधेको छ के? 5 वर्ष पछाडिको फ्युचर भ्यालु सोधेको छ। त्यसो भए फ्युचर भ्यालु अफ फन्ड M, म्युचुअल फन्ड M को फ्युचर भ्यालु निकाल्ने फर्मुला त्यही हो। प्रेजेन्ट भ्यालु 1 माइनस लोड फी 1 प्लस एचपिआर माइनस एनुअल चार्ज को पावर n हो। त हामी m को निकाल्दै छौं भने प्रेजेन्ट भ्यालु भनेको हाम्रो लगानी गर्ने अमाउन्ट आजको दिनमा लगानी गर्न हामीसित 25,000 छ। 1 माइनस फन्ड m मा लगानी गर्छौं भने हाम्रो लोड फी छ। हेर्नु त फन्ड m मा लोड फी छ छैन भनेपछि 1 माइनस 0 गर्नु पर्यो। 1 प्लस दुईटैको एचपिआर कति छ? 0.10 10% छ माइनस एनुअल चार्ज कति छ? फन्ड n मा m मा एनुअल चार्ज भनेको 1% छ माइनस 0.01 को पावर 5 गर्नु 25,000 इन्टु 0.10 माइनस 0.01 प्लस 1 को पावर 5 इन्टु 25,000 गर्दाखेरि हाम्रो भ्यालु कति आउँछ? 38,465.59। टोटल गरे मैले, पछाडिको फ्याक्टर पनि लेखिदिइहाले। 0.1 माइनस 0.01 प्लस 1 पावर 5 is equals to 1.5386 into 25,000 38,465.59 रुपीज 38,465.59। यदि उसले फन्ड M मा लगानी गर्छ भने यसको 5 वर्ष पछाडिको भ्यालु यति हुने रहेछ। अब यदि उसले यो फन्ड चाहिँ n मा लगानी गर्यो भने त्यसको पनि त भ्यालु निकाल्नु पर्ने छ। FB अफ फन्ड n इज इक्वल टु फर्मुला त्यही हो। प्रेजेन्ट भ्यालु भनेको 25,000। अब फन्ड n मा लगानी गर्छ भने उसको त लोड फी 3% छ नि त। 1 माइनस 0.03 1 प्लस एचपिआर भनेको 0.10 माइनस एनुअल चार्ज त छैन फन्ड n मा, त एनुअल चार्ज छैन भने 0 लेख्नु पर्यो पावर 5। यसको पनि निकालौं त कति आउँछ? 25 1 2 3 इन्टु 0.97 इन्टु 1 प्लस 0.1 को पावर 5 गर्दाखेरि 39,054 39,054.86 रुपीज 39,054.86। यदि म्युचुअल फन्ड M मा लगानी गर्ने भने यसको 5 वर्ष पछाडिको भ्यालु यति हुने रहेछ। म्युचुअल फन्ड N मा लगानी गर्ने भने यसको 5 वर्ष पछाडिको भ्यालु यति हुने रहेछ। अब उलाई कुन म्युचुअल फन्डमा लगानी गर्दा फाइदा देख्यो? जुनको फ्युचर भ्यालु बढी छ त्यसमा लगानी गर्ने। त्यसो भए फन्ड N इज बेटर फर इन्भेस्टमेन्ट। Which fund appears to be better for investment for investor भनेको छ। Since the अब डिसिजन लेखिदिउँ। Therefore future value of fund N is
is higher, so fund and is preferable for investment. अब अर्को do your answer change if the holding period is only 2 years. अब फेरि हामीलाई क्वेशनले सोधेको छ यदि होल्डिङ पिरियड चाहिँ 2 वर्ष मात्रै हुने हो भने यहाँ जुन अघि होल्डिङ पिरियड हामीले इन्भेस्टमेन्ट पिरियड भनेको 5 वर्ष मानेर एन्सर फ्युचर भ्यालु निकालेको थियो नि अब यो इन्भेस्टमेन्ट पिरियड चाहिँ 2 वर्ष मात्रै हो भने तपाईको डिसिजन चेन्ज हुन्छ भनेर सोधेको छ त्यसो भए हामीले फेरि पनि दुईटैको फ्युचर भ्यालु निकाल्नु पर्यो फन्ड एम को पनि निकाल्नु पर्यो फन्ड एन को पनि निकाल्नु पर्यो चेन्ज चाहिँ के गर्नु पर्यो दोस्रो के छ भन्दाखेरि तपाईले यो एन 5 इयर चेन्ज गरेको राखेको थियो नि अगाडि यो 5 को ठाउँमा 2 राखेर फेरि पनि दुईटैको तपाईले के निकाल्नु पर्छ फ्युचर भ्यालु निकाल्नु पर्छ फेरि पनि यही हिसाब दोहोर्याउनु हुन्छ चेन्ज के गर्नुहुन्छ भन्दाखेरि अब तपाईले एन लाई चेन्ज गर्नुहुन्छ एन लाई 2 वर्ष राखेर फेरि पनि यही हिसाब दुईटैको फ्युचर भ्यालु निकाल्नुहुन्छ यसको पनि फ्युचर भ्यालु फेरि यही हिसाब रिपिट गर्नुहुन्छ यहाँ पनि यही हिसाब रिपिट गर्नुहुन्छ चेन्ज के गर्नुहुन्छ भन्दाखेरि चेन्ज तपाईले गर्ने भनेको यो यसलाई चेन्ज गर्नु पर्यो के एन लाई चेन्ज गर्नु पर्यो 5 को ठाउँमा कति राखेर गर्नु पर्यो 5 को ठाउँमा 2 वर्ष राखेर हिसाब दोहोर्याउनु पर्यो यो 5 को ठाउँमा चाहिँ 2 राख्नु पर्यो अर्कोमा यहाँ पनि कति राख्नु पर्यो 2 राख्नु पर्यो फेरि यही हिसाब दोहोर्याउनु हुन्छ डिसिजन चेन्ज हुन्छ कि हुँदैन लेखिदिनु हुन्छ